हामी आज लास्ट गेम जित्यौँ होइन एकदमै खुसी छौँ जुन हिसाबले सबै अल टिम एफर्ट पुऱ्यो होइन सबैजनाले कन्ट्रिब्युट गरे होइन न्यू गेममा नयाँ एकजना आएर स्टेप अप गरेर टिमको लागि पर्फर्म गरेर एकदम खुसी लागेको छ होइन ओभरअल नेक्स्ट चार गेममा चाहिँ अब राम्रो गर्ने र टप थ्रीमा ठाउँ बनाउने अहिलेको लक्ष्य होइन सो एकदम ग्रेटफुल छौँ यो विनको लागि एकदम कि हामी लास्टको चार गेममा चाहिँ जितेर टप थ्रीमा आउँछौँ र थ्याङ्क यू सो मच सबैजनालाई क्राउडलाई फ्यान्सलाई सबैलाई थ्याङ्क यू भेरी मच फर सपोर्टिङ अस साथीहरू सन्चै हुनुहुन्छ नेपालले चाहिँ दुबईमा भएको ट्री सिरिजमा चाहिँ चारवटा खेलमा चाहिँ तिनवटा जित निकाल्दै चाहिँ अङ्क तालिकामा चाहिँ माथि उक्लिएको छ अहिले चाहिँ अङ्क तालिकाको पाँचौँ स्थानमा पुगेको छ भने युएई चाहिँ छैटौँ स्थानमा झरेको छ 32 खेल खेलेकोमा 15 जित होइन 15 हारमा हार बेहोरेको छ भने 32 चाहिँ नेपालले प्राप्त गरेको छ त्यस्तै युएईले हेर्ने हो भने 32 खेलमा 14 जित र 15 हार बेहोरेर 31 अङ्क प्राप्त गरेको छ अब नेपालले लगभग बाँकी खेलहरू भनेको चारवटा खेलहरू जुन नेपालको टियु मैदानमा हुँदैछ होइन त्यो बाँकी चारवटा खेलहरू चाहिँ जित्यो भने नेपाल चाहिँ यो नामिबियालाई टपेर लगभग 40 हुन्छ र नेपाल चाहिँ अब ग्लोबल क्वालिफायरको लागि चाहिँ छनौट हुन्छ होइन त्यस्तै त्यो मध्ये दुईवटा खेल जित्यो भने नेपाल चाहिँ युनाइटेड स्टेटभन्दा अगाडि जान्छ र युनाइटेड स्टेट चाहिँ पाँचौँ स्थानमा झर्छ र नेपाल चाहिँ नेपालले चाहिँ ओडिआई प्राप्त गर्नेछ होइन ओडिआई स्टेटस प्राप्त गर्नेछ सो एकदमै राम्रो अपर्च्युनिटी छ नेपालको लागि होइन किनभने सबै खेलहरू चाहिँ नेपालमै हुन गइरहेको छ अब चारवटा खेलहरू कहिले कहिले छ भन्दाखेरि अब यहाँ तपाईँहरूलाई देखाउँछु म है पपुवा न्युगिनी र नेपालको म्याच रहेको छ थर्सडे 9 मार्च भनेपछि आज रहेको छ 7 मार्च है थर्सडे बिहिबार रहेको छ बिहान 9 बजे यो म्याच सुरु हुन्छ होइन कुन टिभीमा हेर्ने कुन मोबाइल एपमा हेर्ने तपाईँहरूलाई कन्फ्युज हुनसक्छ कान्तिपुर टिभी आदिमा चाहिँ यो म्याच आउँछ होइन अथवा कान्तिपुर सिनेप्लक्समा चाहिँ यो म्याच आउँछ होइन सो तपाईँहरूलाई चाहिँ टिभीमा हेर्दै हुनुहुन्छ भने चाहिँ कान्तिपुर सिनेप्लक्समा चाहिँ हेर्न सक्नुहुन्छ किनभने त्यसमा चाहिँ तपाईँको समाचारहरू केही आउँदैन अलिअलि विज्ञापन चाहिँ आउँछ होइन यो तपाईँले मोबाइलबाट हेर्ने भने कान्तिपुर टिभी आदि भनेर चाहिँ त्यहाँ एप डाउनलोड गर्नुपर्ने हुन्छ होइन एप डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ यी तपाईँले ल्यापटप कम्प्युटरबाट हेर्ने भने चाहिँ कान्तिपुर टिभी आरडी भनेर गुगलमा सर्च गर्नु होला होइन यहाँ यस्तो आउँछ यहाँ लाइभ टिभीमा गएर तपाईँहरूले है यहाँ आइरहेको छ टिभी त्यस्तै अर्को छ यो नेट टिभी भन्ने छ होइन यसमा नि तपाईँले वेब लगइन गरेर चाहिँ हेर्न सक्नुहुन्छ मैले अलरेडी भिडियो बनाइसकेको छ यसको होइन अनि त्यस्तै तपाईँ चाहिँ टियु मैदानबाट चाहिँ हेर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले माइपेबाट चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ होइन माइपे भन्ने एप डाउनलोड गरेर चाहिँ टिकट काटेर तपाईँ चाहिँ टियु मैदानमै गएर चाहिँ नेपाललाई चाहिँ हौसला बढाउन सक्नुहुन्छ त्यस्तै अर्को दोस्रो म्याच रहेको छ फ्राइडे भनेको शुक्रबार म्याच रहेको छ 10 मार्चमा होइन पपुवा न्युगिनी भर्सेस युएईको होइन त्यसपछि सन्डे आइतबार म्याच रहेको छ नेपाल भर्सेस युएईको त्यस्तै मन्डे नेपाल भर्सेस पपुवा न्युगिनीको अन्त यस्तै वेनसडे चाहिँ पपुवा न्युगिनी भर्सेस युएईको म्याच रहेको छ भने लास्ट थर्सडे 16 मार्चमा चाहिँ नेपाल भर्सेस युएईको म्याच रहेको छ होइन नेपालले यो चारवटै म्याच जित्यो भने नेपाल चाहिँ ग्लोबल क्वालिफायरको लागि चाहिँ छनौट हुन्छ र नेपालले चाहिँ वर्ल्ड कप खेल्न पाउनेछ होइन सो साथीहरू अब यही नै थियो धेरै कुराहरू होइन अब नेपालका कप्तान रोहित पौडेलले पनि हाम्रो मेन टार्गेट चाहिँ अब वर्ल्ड कपै हो भनेर भनिरहनु भएको छ होइन त्यो पनि अब एकदम खुसीको कुरा हो अब नेपालमा चाहिँ चारैवटा म्याच छ होइन आफ्नो होम ग्राउन्डमा हुँदाखेरि धेरै फरक पर्छ अनि नेपालले चाहिँ अब दुबईमा भएको सिरिजमा पनि एकदमै राम्रो खेल प्रस्तुत गर्यो अनि एक खेल हार्यो तर अब त्यो खेल अलिकति जित्न सक्थ्यो सक्नु त अब केही छैन अझै पनि नेपालकै हातमा छ खेलहरू होइन किनभने चारवटा खेल जित्यो भने नेपालले चाहिँ वर्ल्ड कप खेल्न सक्छ र दुईवटा मात्रै जित्यो भने नेपालको ओडिआई स्टेटस चाहिँ पाउन सक्छ है सो साथीहरू यति नै थियो आजको भिडियो तपाईँहरू चाहिँ अब कसरी हेर्ने विचार गर्नुभएको छ कमेन्ट गर्नुहोला हवस् धन्यवाद